नमस्ते, म आधुनिक तथा पप गायक सञ्जीव सिंह राणा। यतिखेर तपाईँहरू हेर्न सक्नुहुन्छ र मसँग भिजिट गर्न सक्नुहुन्छ नवलप्रासी जिल्लाको ऐतिहासिक थलो यो सिजी अर्थात् चौधरी ग्रुपको चाहिँ यो हामी पार्कमा छौँ र एकदम अति नै सुन्दर र एकदम सान्दर्भिक एकदम बवाल नै भनौँ। यहाँ प्रायः सुटिङहरू पनि हुँदोरहेछ, हामी कलाकारहरू पनि प्रायः सुटिङ गर्ने थलो पनि बनेको छ। त्यस कारणले तपाईँलाई म एकदम सबै यो सिजीहरूको सबै यो पार्कहरूको बारेमा देखाउँदैछु। ओके, फलो नि है त। यतिखेर हेर्दै हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ यो सी चौधरी ग्रुपको फर्स्ट पहिलो इन्ट्रान्स गेटको अगाडिकै यो प्लेटफर्म जस्तो छ। यो प्लेटफर्म हो र तपाईँले यतिखेर देख्न सक्नुहुन्छ सबै सिजीको प्लेटफर्महरू सबै देखाउनेछु। यतिखेर यो प्लेटफर्म पुरै देखिसक्नु भएको छ र यसमा बिचमा चाहिँ यो फुलको एउटा चाहिँ के भन्ने यसलाई थाल जस्तो होइन यो प्लेटफर्ममा एकदम राम्रो थाल छ। फुलहरूको सबै देखाउने डिजाइन रहेछ र यहाँ सबै भिजिटरहरू आउनुहुन्छ, गेस्टहरू आइमिन पर्यटकहरू आउनुहुन्छ र प्रायः जस्तो सबै फोटो खिच्ने एउटा थलो भनेको छ। यता पनि एकदम फोटो खिच्ने र भिडियो खिच्ने व्यस्ततामा हुनुहुन्छ उहाँहरू पनि। धन्यवाद। नमस्ते, कहाँदेखि आउनुभयो तपाईँहरू? होटलबाट। ए थ्याङ्क यू, म पोखराबाट है त। म इट्स मी सञ्जीव सिंह राणा, आधुनिक पप गायक। यतिखेर मेरो अफिसियल युट्युब च्यानलमा जाँदैछु त जाँदै हुनुहुन्छ तपाईँहरू पनि, म हाल्दैछु यसलाई अपलोड गर्दैछु, तपाईँले देख्न सक्नुहुन्छ। मेरो कम्तीमा पनि मेरो 10,207 चाहिँ सब्सक्राइब भएको छ, त्यो त मेरो अफिसियल युट्युब च्यानल हो। मेरो सञ्जीव सिंह राणा, जस तपाईँहरूलाई भेट्दाखेरि खुसी लाग्यो, भेरी ह्याप्पी टु मिट यू है त। ओके, थ्याङ्क यू है त। हाई, अब हामी जाँदैछु, जाँदैछौँ र म जाँदैछु र तपाईँ हामी सबैसँगै जाँदैछौँ। त्यो हाम्रो चाहिँ जाँदैछौँ र बोल्ने क्रममा अलिकति मिस्टेक भयो, डन्ट माइन्ड है त। ब्याड कमेन्ट चाहिँ नगरिदिनु होला है त। थ्याङ्क यू। यो चाहिँ हाम्रो फर्स्ट प्लेटफर्म, पछि हामी सेकेन्ड प्लेटफर्ममा आउँदैछौँ, जाँदैछौँ। नवलप्रासी जिल्लाको ऐतिहासिक थलो भन्दा पनि ऐतिहासिक पार्कको नमुनाको रूपमा बनेको छ र एउटा धार्मिक पार्क पनि भनेर हामीले बुझ्छौँ यसलाई। धन्यवाद। फलो नि यता। यो चाहिँ हाम्रो नवलप्रासी जिल्लाको धार्मिक स्थल पनि भनेर चिन्दो रहेछ हामीले, होइन? मैले यहाँ आएपछि धेरै टिकट काट्ने क्रममा पनि म यसको बारेमा पनि मैले जानकारी लिएँ र यो चाहिँ हाम्रो सबैभन्दा मेन ऐतिहासिक थलोको रूपमा बिच्चाको यो चाहिँ सेन्ट्रल मन्दिर भनौँ न यसलाई, मन्दिर जस्तै हाम्रो धार्मिक मन्दिरहरू। र यसमा चाहिँ मैले थाहा पाएको कुरा के भन्दाखेरि, यसमा चाहिँ अब हामी चौरहरूमा हिँड्न नपाउँदो रहेछ, टिक्न नपाउँदो रहेछ, होइन? त्यस कारणले यसमा चौरमा हिँड्नको लागि चाहिँ अनुमति छैन यसमा, होइन? एकदम सख्त मनाइ गरिएको छ, यसमा जान पाउँदैनौँ। तर ताकि यो सधैँभरि चाहिँ हराभर ग्रिन देखियोस् भनेको कारणले उहाँहरूले चाहिँ यसलाई निषेधित गराएको हो र हामी सबै ग्रुप छौँ र मसँग एकजना भाइ पनि हुनुहुन्छ, उतै पोखरादेखि चाहिँ आउनुभएको मेरो भाइ। नाम, तिम्रो नाम भन्देऊ। सिब्दिन मिया। इट्स ग्रेट यार सिब्दिन मिया। इन विच क्लास डु यु रीड नाउ, प्लिज टेल मी? नाइन। ओके, अल द बेस्ट है। ओके, भेट्नुपर्छ फेरि कुनै दिन है त। ओके, थ्याङ्क यू। अनि यो उस गर्ने क्रममा, खिच्ने क्रममा अब त्यसपछि हामी यहाँबाट मुभ हुँदैछौँ है त, सिजीको यो मेन गेटबाट हामी मुभ हुँदैछौँ। धन्यवाद। मुगलिनको बाटोमा धुलो उडाउँदै मेरो मामा फुल रोटी जामा किन्देउला गोरीलाई नकली मुगले। खुसी लाग्यो हाम्रो सबै के भन्छ मेरो गीत ए मेरो मामा छ, होइन? ए मेरो मामा गीत भएको कारणले मेरो मामा फुल रोटी जामा
किन्देउला गोरिला गुड हो उहाँ सबै गीत कोटा थारे छ त फर्स्ट टाइम म नलप्रासी मार्न खिचे र सबैलाई मैले भिजिटरहरुले भेट्ने मौका पाए है सबैले मलाई त मामा भन्नुस है त मेरो गीतै ए मेरो मामा फुलबुटी जामा ओके र ओके थ्यांक यू है त अब हामी यहाँबाट पनि मुभ हुँदै छौ हाम्रो यो लर्ड बुद्ध भने लर्ड बुद्ध नेपालको चाहिँ भगवान लुम्बिनी जिल्लामा जन्मिनु भएको र अहिले वर्ल्ड वाइड एकदम संसारभरि एकदम प्रख्यात हुनुहुन्छ त्यस कारणले एकदम मनैदेखि उहाँ रोक्न चाहेँ मैले है बुद्ध एउटा शान्तिको प्रतीक मात्र नभने शान्ति भगवान् र शान्तिको प्रतीक त परिवारको जोडी हो क्या अरे साँच्चै होइन लोगो त त्यस्तो लाग्थ्यो उहाँ र यसमा चाहिँ चौरमा हिँड्न मनाइ छ भनेर लेखेको रहेछ होइन डु नट वाक अन ग्रिन भनेर लेखेर लेखेको रहेछ इङ्ग्लिसमा है त आइ एम नट प्रोफेसनल इन इङ्ग्लिस होइन आइ एम नट पर्फेक्ट इन इङ्ग्लिस बट लिटिल लिटिल है त अलिक थोत्रै चाहिँ आउँछ सञ्जीव सिंह राणा आधुनिक पप गायक यतिखेर चाहिँ नवलप्रासी जिल्लाको चाहिँ त्यो सिजी धार्मिक पार्कमा छौँ हामी यतिखेर यतिखेर मेरो भान्जा पनि हुनुहुन्छ होइन हामी पोखरादेखि छ हामी ग्रुप छौँ र अरू ग्रुपसँग पनि भेट्ने मौका र बोल्ने मौका पाएँ जस खुसी लाग्यो धन्यवाद यो चाहिँ हाम्रो यो मेन गेट अलिकति ताल जस्तो पनि छ होइन यहाँ तर यहाँ जान पाइँदैन नि त होइन चौरमा हिँड्नु मनाइ छ भनेर लेखिराखेको छु त्यस कारणले नजाउँ होला तर परेबाट चाहिँ हामी भिडियो चाहिँ कैद गर्नेछौँ धन्यवाद यो बिचको टेम्पल मन्दिर देख्न सक्छौँ हामीले तपाईँहरूले पनि देखिराख्नु भएको छ र कुनै दिन तपाईँहरू नलप्रासी आउनुभयो भने ए यो चाहिँ हाम्रो सिजी पार्कमा चाहिँ घुम्न नबिर्सिनु होला धन्यवाद अनि हामी यसबाट चाहिँ मुभ भएर फेरि हाम्रो यो पल्लो हार्दिक अनुरोध कृपया जुत्ता चप्पल खोलेर मात्र प्रवेश गर्नुहोला भन्ने लेखिएको रहेछ धन्यवाद हामी जुत्ता खोल्न पर्ने हो ठिकै छ जुत्ता नखोलौँ होला तर अलिकति टाढैदेखि म देखाएको थियौँ थ्याङ्क यू ओके यु क्यान सी दिस एरिया होइन यही हो हाम्रो जुत्ता चप्पल चाहिँ खोल्न नपाए के अरे खोल्न पर्ने र जुत्ता चप्पल लाएर जानु नपाउने प्लिज जुत्ता चप्पल लाएर नजानु होला है त त्यही लेखिएको छ कि हेर्नु न यो बोर्डमा सूचना बोर्ड लेखिएको छ त्यस कारणले नलाइदिनु होला है धन्यवाद है सायद यो ठाउँमा जानु पाइने हो कि नपाउने त भन्नाले भित्र छिर्दाखेरि चाहिँ जुत्ता चप्पल होइन रहेछ होइन युज गर्न त बाहिर चाहिँ पाउँदो रहेछ थ्याङ्क यू म पनि छिरिहालेँ है त नवलप्रासी जिल्लाको ऐतिहासिक थलो सिजी त छँदैछ होइन एउटा घुम्ने एउटा पार्क र एउटा चाहिँ समय काट्ने र बिदाको फुर्सदको समय सदुपयोग गर्ने एउटा चाहिँ एकदम बलियो र एकदम मजाको चाहिँ पार्क बनिएको छ होइन तपाईँहरू पनि हेर्न सक्नुहुन्छ कुनै दिन आएर तपाईँहरूले यो ठाउँलाई निहाल्न सक्नुहुन्छ र यसमा ऐतिहासिक चिजहरू फोटोहरू स्न्याप्सहरू राखिएको छ तपाईँ हेर्न सक्नुहुन्छ र पछि आउँदाखेरि अलिकति टाढाबाट त हेर्न अलिक असम्भव होला होइन यसमा के हाम्रो यो सिजीकै चाहिँ पार्कहरू राखिएको रहेछ अब चाहिँ हामी रेस्टुरेन्टमा आइपुग्यो होइन अब रेस्टुरेन्टमा सबजनाले खाजा खानुपर्छ है त सबैजनाले मज गर्ने हो इन्जोय गर्नु अब यहाँबाट मुभ भएर सोह्रा पनि जानुपर्छ हुन्छ ओके थ्याङ्क यू है त सबैजना हामी सबैजना चाहिँ हाम्रो भिडियो चाहिँ होइन अफिसियल युट्युब च्यानल जाँदैछ यो हाम्रो सिजीभित्रको चाहिँ रेस्टुरेन्ट यहाँ चाहिँ हामीले आफूले चाहेको इच्छा लागेको कुराहरू चाहिँ खाना पाउँछ कि होइन गर्मीको मौसम सिजन अलिक गर्मी लागेको छ बैशाखको महिना होइन मैले प्राइस पनि सोध्दैछु भित्र कतिको फरक रहेछ र बाहिर भित्र कति डिफ्रेन्स रहेछ प्राइस चिसोको प्राइस भन्ने म सोध्दैछु कति पर्छ डिनर ओ इट्स भेरी चिपर यार 40 रुपियाँ भने त एकदम मिनिमम प्राइस हो बाहिर चाहिँ यहाँ 50 रुपियाँ तिर्नुपर्छ फ्यान्टाको होइन त्यहाँ थ्याङ्क यू म त्यहाँ राख्दिनँ म खान्छु म चिकन पनि खाँदै थिएँ मैले भिडियो गरिरहेको छु होइन ल एउटा दिनुहोस् न ल एउटा फ्यान्टा दिनु भएन मेरो अफिसियल युट्युब च्यानलमा तपाईँको पसलको पनि प्रचार हुने हो यहाँ सिजी चाहिँ पार्कभित्र थोरै उताबाट आउँदै गर्दाखेरि लेफ्ट साइडमा चाहिँ
पसल पनि छ हैन दिदीको यहाँ तपाईहरु आउनु भए पनि यो सीजी भित्र चाहिँ रेस्टुरेन्ट खाइदिनु होला हैन बस्दिनु होला म फेरि यस्तो मान्छे कि फेरि सबैलाई धर्म गर्ने खालको सबैले प्रचार गर्दिने खालको के म फ्रीमा प्रचार गर्दिने मान्छे थिएँ एउटा चिसो दिनुहोस् भित्रका भन् मेरो लागि फ्यान्टेलले जाँदै हुन्छ फ्रिजमा म अलिकति गरिब भएकोले फ्रिजमै फ्रिजकै खान चाहन्छु र चिसो खान चाहन्छु पैसा खोजेर ठ्याक्कै खोजेर ल 40 रुपियाँ है त 40 रुपिस ठ्याक्कै खोजेर रहेछ के हेर्नुहोस् न हेर्नु पैसा नभए जस्तो भयो ठ्याक्कै निकालेको 40 रुपियाँ भयो थ्याङ्क यू थ्याङ्क यू प्लिज एउटा हातले त्यो गर्नु भने त थ्याङ्क यू मैले चिसो पनि अब खान सुरु गरेँ हाम्रो भाइहरू पनि स्पेसियली भाइहरू चाहिँ अलिकति टाठो टाठो देखेँ मैले होइन मेरो अक्सल युट्युब च्यानलमा तपाईँलाई स्वागत छ है अनि कहाँदेखि आउनुभयो तपाईँहरू जनकपुरदेखि ल सञ्जीव सिंह राणाको अफिसियल युट्युब च्यानललाई चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्नुहोस् ल ओके त्यहाँ पनि भन्नु होला अरूले पनि गरिदिनुहुन्छ नि त लाइक कमेन्ट पक्कै आउँछ नि तपाईँको सबैजना गर्नुपर्छ है के अरे मेरो चाहिँ अफिसियल युट्युब च्यानलको नाम चाहिँ सञ्जीव सिंह राणा है थ्याङ्क यू है त ओके थ्याङ्क यू म चाहिँ अलिकति 10 मिनटमा सिगम फाल्न चाहन्छु चिसो पनि खायो र एकदम बाहिरभन्दा एकदम चिप्पर रहेछ भित्र होइन मान्छेले भन्छ नि अब भित्र गएपछि अलिकति दायाँ बायाँ गएपछि अलिकति यस्तो ठाउँमा अलिकति महँगो पर्छ भन्ने यो जनमानसमा हुन्छ तर आज मैले प्राइस दिँदाखेरि एकदम चिप्पर होइन चिप्पर टु चिप्पर होइन डेलिसियस टु ड्रिङ्क भन्छ नि होइन त आइ एम नट फर इन इङ्ग्लिस इन इङ्ग्लिस होइन तर पनि मैले हल्का मैले बोल्न कोसिस गरिरहेको छु होइन होइन यो चाहिँ मेरो अलिकति यो स्ट्रिटहरू स्ट्रिटको यो भिडियो चाहिँ मेरो फर्स्ट टाइम हो मेरो अफिसियल युट्युब च्यानलमा चाहिँ मैले यस्तो खालको चाहिँ मैले पहिलोचोटि खिचेर हाल्दैछु थ्याङ्क यू धन्यवाद इन्जोय भइरहेको छ होइन सबैजना होइन चिसो खाने मेरो जुठो चल्दैन होला फेरि म जुठो खुवाउन चाहन्न है कसैलाई फेरि म एकदम म आफू मान्छे पनि लास्टै चोको छ क्या फेरि जुठो खान चाहन्न धन्यवाद म चाहिँ यहाँबाट मुख भयो तपाईँ यहाँ बस्ने गर्नु है त गोजीमा दाम छैन मेरो गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन धन मागे त छैन मन मागे मान्दिन वान टु वान टुमा फेमी जान्छु जुन केरीलाई लिएर काठमाडौँ सर लान्छु तिमीलाई फाइबरको साडीमा जाउँली कान्छे बोटलको गाडीमा ओके यो मेरो अपकमिङ फेस अपडेट मेरो नयाँ गीत आउँदैछ र यो एम वान टु वान टु म पनि जान्छु र एमेरो मामाको थोरै सफलतापछि मैले यो गीत फेरि बजारमा ल्याउने भएको छु एमेरो मामा पश्चातको यो नयाँ गीत हो वान टू वान टू म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई फाइबरको साडीमा जाउँली कान्छे बुटुलको गाडीमा ओके थ्याङ्क यू हामी यतिखेर सिजी पार्कमै छौँ होइन यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यो ठिक ब्याक साइडको यो हाम्रो पिच्चको टेम्पल मन्दिर हो यो धार्मिक मन्दिर अनि त्यसपछि हामी यहाँबाट मुभ हुँदैछौँ स्पेसल्ली मुभ र यहाँ साइड साइडमा चाहिँ हात्तीको चाहिँ हात्तीको स्ट्याचु पनि राखिएको छ है त उता स्ट्याचु कुरा देख्न सक्नुहुन्छ पर अलिकति यसलाई जुम गरेर देखाउँ कि क्या होइन